हिजो पढाएको सर्टकट रूपमा देखाइदिन्छु है म। हिजो पढाएको विषयवस्तु थोरै लाइभ पनि यता क्लियर देख्न लाइभ हेलो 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 ठिकै छ त्यहाँ त आवाज त आवाज ठिकै छ त। सुशासनका चार खण्डहरू एउटा पारदर्शिताहरूको उत्तरदायित्वहरूको सहभागिताहरूको प्रभावकारिता हिजो भने हिजोको दोहोऱ्याएको यो र विद्यालय सुशासनका चार आयामहरूमा पाँच आयामहरूमा विद्यालय सुशासनका पाँच आयामहरूमा हिजो मैले पढाएको दोहोऱ्याएको है। विद्यालय सुशासनका आयामहरूमा राजनीतिक आयाम एउटा, आर्थिक तथा सामाजिक आयाम अर्को दोस्रो, व्यवस्थापकीय आयाम तेस्रो, कानुनी आयाम चौथो र नैतिक आयाम पाँचवटा भनेर हिजो पढाएको हो। पाँचवटा आयाम भनेर मैले हिजो पढाइसकेँ। हिजो पढाएको विषयवस्तु दोहोऱ्याउँदैछु र यो केन्द्रीय शासन प्रणालीको फाइदा हो। के केन्द्रीकृत केन्द्रीकृत विद्यालय शासनको फाइदा भनेको यो मैले हिजो पढाएको विषयवस्तु थोरै एकैछिन दोहोऱ्याउँदैछु। केन्द्रीकृत विद्यालय शासनको फाइदा यो हो। यो फाइदा भनेको सबल पक्ष, यो बेफाइदा यो हो। ल, केन्द्रीकृत विद्यालय शासन प्रणालीको फाइदा स्रोतको पर्याप्त प्रभाव हुन्छ, एकतान्त्र नियन्त्रण हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता आउँछ, विद्यालय प्रशासन र व्यवस्थापनमा स्थायित्व हुन्छ, प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ। यो फाइदा केन्द्रीकृत विद्यालय शासनको फाइदा। केन्द्रीकृत विद्यालय शासनको बेफाइदामा केन्द्रमा अत्याधिक आर्थिक बोझ हुन्छ, स्रोतको दुरुपयोग हुन्छ, स्थानीय आवश्यकता सम्बोधन गर्न कठिन हुन्छ, कमजोर शैक्षिक गुणस्तर हुन्छ, स्थानीय अभिभावकमा असन्तोष हुन्छ र उत्तरदायित्व जवाबदेहिताको कमी हुन्छ भनेर हिजो पढाइयो। र विकेन्द्रीकृत भनेको स्थानीय तहमा साथ दिने भनेर पढाएको मैले। विकेन्द्रीकृत भनेको हिजोको थोरै रिभिजन गर्दैछु एकैछिन है। विकेन्द्रीकृत शासन प्रणाली भनेको स्थानीय तहलाई अधिकार दिने उदाहरण हो। स्थानीय तहलाई अधिकार दिनु
यो बुझ्नुहोस् हो विकेन्द्रीकृत शासन प्रणाली हो कि सबल पक्ष स्थानीय आवश्यकता सम्बोधन हुन्छ, शैक्षिक गुणस्तर वृद्धि हुन्छ, जनसहभागिता र अपनत्व वृद्धि हुन्छ, पारदर्शिता हुन्छ, स्थानीय संस्कृति ऋषिवादीको संरक्षण हुन्छ भनेर पढाएको, हिजो पढाएको दोहोऱ्याउँदैछु है। र दुर्बल पक्ष राजनीतिकरणको सम्भावना हुन्छ, राजनीतिक हस्तक्षेप, विद्यालय सबैको हुने तर कसैको नहुने डर हुन्छ, निर्णय प्रक्रियामा विलम्ब हुन्छ, विद्यालय प्रशासन र व्यवस्थापनको स्थायित्व पाउँदैन, स्रोत साधन जुटाउन कठिन हुन्छ, शैक्षिक कार्यक्रममा एकरूपता ल्याउन गाह्रो हुन्छ। यो दुर्बल पक्ष भनेर हिजो पढाएको मैले। र हिजो तपाईँहरूलाई मैले यो नागरिक बडापत्र भनेको नागरिकले सूचना दिने हो भनेर पनि पढाएँ हो। नागरिक बडापत्रको गुजुरीको गुनासो व्यवस्थापन पनि पढाएँ मैले हिजो। विद्यालयमा गुनासो व्यवस्थापन समितिको संयोजक विवेश अध्यक्ष उसले तोकेको व्यक्ति हुन्छ, महिला होइन है, यो महिला होइन है त। महिला होइन है। संयोजक विवेश अध्यक्षले तोकेको व्यक्ति, विद्यालयमा गुनासो व्यवस्थापन समितिको विवेश अध्यक्षले तोकेको व्यक्ति हुन्छ, सहसंयोजक प्रधानाध्यापक हुन्छ, सदस्य सचिव प्रहरीले तोकेको शिक्षक हुन्छ भनेर पढाइयो हिजो। यो पढाएको विषयवस्तु। र हिजो मैले यो पनि भने मैले गुनासो प्रकृति अति जरुरी विषय 2 दिनभित्र समाधान गर्नुपर्छ, जरुरी विषय 5 दिनभित्र समाधान गर्नुपर्छ, साधारण विषय 7 दिनदेखि 15 दिनभित्र र विभागीय कारबाही सम्बन्धी 3 महिनाभित्र सम्बोधन गर्नुपर्छ भनेर पढाएँ मैले। हिजो पढाएको विषयवस्तु नै हो। आवाज यहाँभन्दा आउँदैन है, अझै पनि सुन्नुभएको छैन आवाज? अझै पनि आवाज सुन्नुभएको छैन? नसुने आवाज रहेछ कि रहन्छ चेक गरौँ है, तपाईँले प्रमाणित गराएर देखाउनु पर्छ। एउटै कुरो भनिरहनुहुन्छ खालि, कहिले आवाज देखिएन, कहिले बोर्ड देखिएन, कहिले चाँडै भयो। चाँडै त ढिलो हुँदैन है, चाँडै भयो भनेर भन्न छुट छैन तपाईँहरूलाई। यो मैले 1 हप्तामा कोर्स सिद्ध्याउने हो। आइरहेको त साउन्ड? साउन्ड आइरहेछ है? ल यहाँ साउन्ड नसुन्ने भिडियो नदेख्नेले फेसबुक लाइभतिर जानु होला। अब यो साउन्ड सुनिएन, के अरे बोर्ड देखिएन भन्ने किचकिच नगर्नु होला है, पढाइतिर केन्द्रित हुनु होला। ल गुनासोको प्रकृति अति जरुरी विषय 2 दिनभित्र समाधान गर्नुपर्छ, जरुरी विषय 5 दिनभित्र, साधारण विषय 7 दिनदेखि 15 दिनभित्र र विभागीय कारबाही सम्बन्धी 3 महिनाभित्र र सामान्यतया गुनासो 24 घण्टाभित्र सुनवाई हुनुपर्छ भनेर पढाएको है। सामान्यतया गुनासो 24 घण्टाभित्र सुनवाई हुन्छ भनेर पढाएको। सामान्यतया गुनासो कति घण्टाभित्र? 24 घण्टाभित्र सुनवाई हुन्छ भनेर पढाएको है त। सामान्यतया गुनासो 24 घण्टाभित्र समाधान हुनुपर्छ भनेर पढाएको है त। ल अब विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग भन्नेतिर जाँदैछु म। विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग है। अब अभिलेख पहिला कस्तो अभिलेख गर्ने तरिका, अभिलेख भनेको के हो थाहा छ? विद्यालयमा अभिलेखभित्र निम्न कुराहरू पर्छ नि। विद्यालयको शैक्षिक उपलब्धि सुरक्षित राख्ने, विवरण तयार पारेर राख्ने। अभिलेख भनेको के हो? विद्यालयका असाध्यै महत्त्वपूर्ण कार्य विवरणहरूलाई सुरक्षित गराएर राख्नु, त्यही हो अभिलेख। लिखित रूपमा हो अथवा विभिन्न डकुमेन्ट्रीहरू बनाएर विद्यालयमा भएका महत्त्वपूर्ण शैक्षिक प्रगतिदेखि लिएर भौतिक प्रगतिदेखि लिएर सम्पूर्ण पक्षको विवरणहरू तयार पार्नु, यो अभिलेख हो। विद्यालयको अभिलेखभित्र निम्न कुरा पर्छन्, के पर्छन्? विद्यालयको शैक्षिक उपलब्धि राख्नुपर्छ, विद्यालयको आर्थिक तथा भौतिक पक्षको अभिलेख राख्नुपर्छ, विद्यालयमा सञ्चालित विभिन्न कार्यक्रमको लिखित अभिलेख राख्नुपर्छ, विद्यालयमा प्राप्त विविध चिठी पत्रको अभिलेख राख्नुपर्छ, विद्यालयमा शिक्षक कर्मचारी विवेश शिक्षक अभिभावक सङ्घको विवरण राख्नुपर्छ, विद्यार्थीको प्राप्त गरेको सफलता र विद्यार्थीसँग सञ्चालन गर्दा हो विद्यालय सञ्चालन गर्दा देखेको ऐतिहासिक दस्तावेजहरू राख्नुपर्छ। विद्यालय सञ्चालन, यो विद्यार्थी सञ्चालन हो। विद्यालय सञ्चालन गर्दा देखेकै विद्यालय सञ्चालन गर्दा देखेको ऐतिहासिक दस्तावेज र यी विविध पक्ष। अभिलेख भनेको के हो? विद्यालयमा भएका विभिन्न किसिमका
शैक्षिक, आर्थिक, भौतिक लगायतका विवरणहरू सुरक्षित राख्नु हो अभिलेख भनेको। र अभिलेख सञ्चित गर्ने तरिका विद्यालयका, यो विद्यार्थीका हैन, विद्यालयको अभिलेख, विद्यालयको अभिलेख सञ्चित गर्ने तरिका एउटा फाइलिङ गरेर, अर्को वेब पेज बनाएर, अर्को प्रतिवेदन रजिस्टर तयार पारेर, अर्को डकुमेन्ट्री बनाएर, अर्को कम्प्युटरमा सुरक्षित राखेर, अर्को विद्यालयमा सङ्ग्रहालय तयार गरेर यो तरिकाबाट विद्यालयमा अभिलेख सञ्चित गर्न सकिन्छ हो। विद्यालयमा अभिलेख सञ्चित गर्ने तरिका फाइलिङ गरेर, वेब पेज बनाएर, प्रतिवेदन रजिस्टर तयार गरेर, डकुमेन्ट्री बनाएर, कम्प्युटरमा सुरक्षित गरेर, विद्यालयमा सङ्ग्रहालय तयार पारेर। ल यसरी र विद्यालयका अभिलेख कस्तो, खालि विद्यार्थीको भएको छ यहाँ। विद्यालयको अभिलेख कस्तो हुनुपर्छ त? विद्यालयको अभिलेख कस्तो हुनुपर्छ? विद्यालयको अभिलेख कस्तो हुनुपर्छ त? विद्यालयको अभिलेख कस्तो हुनुपर्छ? ल सुन्नुहोस् है, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ यता हेर्नुहोस् है। यो विद्यार्थी विद्यालयको ल विद्यालयको अभिलेख कस्तो हुनुपर्छ? एउटा विशिष्ट हुनुपर्छ, अर्को अध्यावधिक हुनुपर्छ, अर्को तथ्यपरक र विश्वसनीय हुनुपर्छ, अर्को समय सान्दर्भिक हुनुपर्छ, अर्को संक्षिप्त हुनुपर्छ, अर्को सूचनामूलक हुनुपर्छ, अर्को वर्गहित हुनुपर्छ, अर्को खोज्दा सजिलै पाइने हुनुपर्छ, र वैज्ञानिक र डिजिटल हुनुपर्छ, र पारदर्शी हुनुपर्छ। विद्यालयको अभिलेख कस्तो हुनुपर्छ अरे? एउटा विशिष्ट हुनुपर्छ, अर्को अध्यावधिक अप टु डेट हुनुपर्छ, तथ्यपरक हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त छोटो हुनुपर्छ, सूचनामूलक हुनुपर्छ, वर्गहित हुनुपर्छ, वर्गविहीन हुनुपर्छ, वर्ग छुट्या हो, विभिन्न किसिमका वर्गहरू विवरणहरूलाई विभिन्न श्रेणीमा विभाजन गरेको हुनुपर्छ, खोज्दा सजिलै पाइने हुनुपर्छ हो, वैज्ञानिक डिजिटल हुनुपर्छ, पारदर्शी हुनुपर्छ भनेर बुझ्नु पर्यो है त। ल प्रमाणको रूपमा प्रयोग गर्न सकिने, प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। अर्को विद्यालयको अभिलेख प्रमाणको रूपमा प्रयोग, छोटकरीमा भन्दाखेरि सरप्राइज हुनुपर्छ अरे। विद्यालयको अभिलेख सरप्राइज। ल हेर्नु है त, विद्यालयको अभिलेख कस्तो हुनुपर्छ? सरप्राइज हुनुपर्छ। यता हेर्नुहोस् है, असल अभिलेख निम्न कुरा समावेश भएको हुनुपर्छ। सरप्राइज सुन्नुहोस् है, असल अभिलेख सरप्राइज हुनुपर्छ। असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ। कस्तो सरप्राइज? असल अभिलेख स्पेसिफिक विशिष्ट हुनुपर्छ। अभिलेख विशिष्टता कायम गरेको हुनुपर्छ है। अभिलेख विशिष्ट हुनुपर्छ, अभिलेख विशिष्टता कायम गर्न सक्नुपर्छ। अभिलेखले विशिष्टता कायम गर्न सक्नुपर्छ। र अभिलेख अप टु डेट हुनुपर्छ, अध्यावधिक। अभिलेख अप टु डेट हुनुपर्छ भनेको अध्यावधिक हो, नयाँ कुराहरू पनि समावेश भएर हो, चेन्ज भइरहेका हुन्छन्, ती कुराहरूलाई नै समावेश गर्दै अपडेट गर्दै लानुपर्छ। अभिलेख विश्वसनीय हुनुपर्छ, रिलायबल, विश्वास गर्न लायक। अभिलेख प्रिसाइज, संक्षिप्त हुनुपर्छ। अभिलेख हो संक्षिप्त हुनुपर्छ। अभिलेख के हुनुपर्छ? भरसक हो, संक्षिप्त छोटो हुनुपर्छ। रिलेभेन्ट, समय सान्दर्भिक हुनुपर्छ। अभिलेख इन्फर्मेटिभ, सूचनामूलक हुनुपर्छ, सूचना दिने। स्पोन्टेनियस, स्वाभाविक तवरको हुनुपर्छ अभिलेख इभिडेन्टियल भनेको प्रमाणित भनेको व्यक्ति वा संस्थाले प्रमाणित गरेको हुनुपर्छ हो, अथवा प्रमाणमा आधारित हुनुपर्छ। र विशेष गरी हामीले बुझ्नु पर्यो अभिलेख सरप्राइज हुनुपर्छ। सरप्राइज भनेको यस स्पेसिफिक विशिष्ट हुनुपर्छ। अभिलेख अपडेट हुनुपर्छ, अध्यावधिक हुनुपर्छ। अभिलेख रिलायबल, विश्वसनीय हुनुपर्छ। अभिलेख प्रिसाइज, संक्षिप्त हुनुपर्छ। अभिलेख रिलेभेन्ट, सान्दर्भिक हुनुपर्छ। इन्फर्मेटिभ, सूचना दिने खालको हुनुपर्छ। स्पोन्टेनियस, स्वाभाविक रूपमा हुनुपर्छ, बनावटी हुनु हुँदैन अभिलेख। र अभिलेख इभिडेन्टियल, प्रमाणित कसैले गरेको र प्रमाणमा आधारित भएको हुनुपर्छ भनेर यो स्क्रिनशट गर्नु है। असल अभिलेखका निम्न कुराहरू समावेश भएको हुनुपर्छ। असल अभिलेखमा निम्न कुराहरू समावेश भएको हुनुपर्छ। आधुनिक अभिलेख डिजिटल हुनुपर्छ है। आधुनिक अभिलेख कस्तो हुनुपर्छ भन्दा डिजिटल प्रकृतिको हुनुपर्छ। आधुनिक अभिलेख भनेको के हो भन्नुभयो? डिजिटल प्रवृत्ति। जस्तै तपाईँको विभिन्न डकुमेन्ट्रीहरू बनाउने, फिल्महरू बनाउने हो, कम्प्युटरमा वेबमा सुरक्षित राख्न सक्ने त्यस्तो किसिमको हुनुपर्छ आधुनिक अभिलेख।
भयो, अगाडि बढौँ। एकदम है महत्त्वपूर्ण देख्नु भएको छ भने स्क्रिनशट गर्नु होला, अथवा यो रेकर्डेड भिडियो पछि हेरेर नोट बनाउनु होला। मैले सर्टकट रूपमा तपाईहरुको कोर्स सिद्ध्याउन गइरहेको छु। एक हप्तामा सर्टकट रूपमा कोर्स सिद्ध्याउन गइरहेको छु। आवश्यक देख्नु भएको छ भने यसलाई स्क्रिनशट गर्नु अथवा पछि भिडियो हेरेर त्यसलाई नोट बनाउनु होला। आवश्यक देख्नु भयो भने, नत्र अहिले मैले पढाएको कुरा बुझ्नतिर मात्रै लाग्नुस्। अब नोट सार्ने समय छैन। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि साथी हो? खै अब नोट सार्ने समय छैन, नोट बनाउने। यदि नोट सार्ने नोट बनाउने छ भने पछि रेकर्डेड भिडियो हेरेर बनाउने नोट है। अहिले मैले भनेका कुराहरू बुझ्ने, किनकि म सरसर्ती एक हप्तामा भएका विषयवस्तुहरूलाई जानकारी गराउँछु, जानकारीमूलक तरिकाले कक्षा लाँदैछु। कुरो बुझ्नु भएको छ? ल ल अब अभिलेख व्यवस्थापनको चक्र हेर्नु। अभिलेख व्यवस्थापनको चक्र कस्तो रहेछ त? हेरियो पनि इम्पोर्टेन्ट छ, हेरियो इम्पोर्टेन्ट लेख्नुस् है। यो अभिलेख व्यवस्थापनको चक्र अथवा प्रक्रिया, हेरियो आइएमपी छ। यो आइएमपी छ है। पहिला अभिलेख बनाउने भनेको, सिर्जना भनेको अभिलेख बनाउने, अभिलेख तयार पार्ने भनेको। यो भनेको अभिलेख तयार पार्ने भनेको, अभिलेख तयार पार्ने। दोस्रो उपयोग गर्ने हो। अभिलेखलाई के गर्ने? उपयोग गर्ने हो। एडमिनिस्ट्रेसन हो, व्यवस्थापकीय पक्ष गर्ने। त्यसपछि स्थगन गर्ने हो। अभिभावकलाई के अरे यो अभिलेखलाई विभिन्न वर्गमा विवरणहरू तयार पार्ने हो, त्यसलाई ठिक ठाउँमा राख्ने। यो स्थगन गर्ने भन्न खोजेको। विनाश गर्ने भनेको नचाहिनेलाई विनाश गर्ने। स्थगन भनेको सुरक्षित राख्ने, सुरक्षित राख्ने, सुरक्षित राख्ने भनेको। यसलाई प्रयोग गर्ने भनेको, उपयोग गर्ने भनेको अभिलेख तयार पारेर यसको प्रयोग गर्ने। विनाश भनेको नष्ट गर्ने भनेको। नचाहिने अभिलेखहरूलाई के गर्न सकिन्छ? नष्ट गर्न सकिन्छ भनेर भन्नु पर्यो है। हेऱ्यो आइएमपी छ। अभिलेख व्यवस्थापनको चक्र तलको मध्ये कुन ठिक हो भनेर सोध्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, आइएमपी क्वेसन है। सिर्जना हो, उपयोग हो, स्थगन हो, विनाश हो, क्रिएसन हो, एडमिनिस्ट्रेसन हो, रिटेन्सन हो, डिस्पोजिसन हो। यो इङ्ग्लिसमा पनि जान्नुपर्छ है, यस्ता टर्महरू इङ्ग्लिसमा पनि। ल है त। अभिलेख सुरक्षित राख्ने उपाय है त। हेर्नुहोस्, अभिलेख सुरक्षित राख्ने उपाय के छन् त? अभिलेखहरू सुरक्षित राख्ने उपाय, अभिलेख सुरक्षित राख्ने उपाय एउटा फाइलिङ गरेर, अर्को दर्ता गरेर, अर्को सूचीकृत गरेर, अर्को यान्त्रिक सशङ्कीकरण भनेको कम्प्युटराइज गरेर, अर्को अभिलेखन गरेर, अर्को सूक्ष्म चलचित्र भने माइक्रो फिल्मिङ गराएर। अभिलेख सुरक्षित कसरी राख्न सकिन्छ त? फाइलिङ गरेर, दर्ता गरेर, सूचीकृत गरेर, कम्प्युटराइज गरेर हो, डकुमेन्टेसन गरेर, र फिल्म बनाएर, चलचित्र बनाएर, माइक्रो फिल्मिङ बनाएर भनेको फिल्म, डकुमेन्ट्री बनाएर फिल्म हो। ल सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार अभिलेखलाई अध्याय बमोजिम 5 भागमा विभाजन गरेको छ। 1 वर्ष सुरक्षित राख्नुपर्ने कागजात, 5 वर्ष सुरक्षित राख्नुपर्ने कागजात, 10 वर्ष सुरक्षित राख्नुपर्ने कागजात, 20 वर्ष सुरक्षित राख्ने कागजात, कहिल्यै नष्ट नगर्नुपर्ने कागजात भनेर बनाएको छ। अब यहाँ के भनेको छ भने, ए सुन्नुहोस् है, हेरियो पनि थाहा पाउनु पर्यो के भनेको छ। यता हेर्नुहोस्, अति महत्त्वपूर्ण अभिलेख कहिल्यै नधुल्याउने। महत्त्वपूर्ण अभिलेख 20 वर्ष सुरक्षित राख्ने।
उपयोगी अभिलेख 10 वर्ष सुरक्षित राख्ने, कम उपयोगी 5 वर्षसम्म सुरक्षित राख्ने, त्यसपछि नष्ट गर्ने। असाध्यै कम उपयोगी अभिलेख जहाँ कि 1 वर्ष सुरक्षित राख, जस्तो दैनिक अर्धवार्षिक प्रतिवेदनहरू हुन्छन् नि, यिनीहरू 1 वर्ष सुरक्षित राख्ने अनि जाने। सुन्नुहोस् है, अति महत्त्वपूर्ण कहिल्यै नदुल्याउने। महत्त्वपूर्ण अभिलेख 20 वर्षसम्म सुरक्षित राख्ने हो। उपयोगी अभिलेख 10 वर्षसम्म सुरक्षित राख्ने, कम उपयोगीलाई 5 वर्षसम्म सुरक्षित राख्ने। जस्तो योजनाको प्रतिवेदन, कर्मचारी हाजिरी, विदेश पठाइने, शुभकामना, समावेदन सन्देश दिए। कम उपयोगी अभिलेख, अति कम उपयोगी 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात, दैनिक अर्धवार्षिक प्रतिवेदन, आदेश, सूचना, लेखापढी आदि, यिनीहरू 1 वर्षसम्म है। अति कम उपयोगी, उपयोगीलाई पनि 2 भागमा ल। ल ल अब शैक्षिक नेतृत्व धेरै भने मैले। शैक्षिक नेतृत्व शैक्षिक नेतृत्व भनेको यो। शैक्षिक नेतृत्वको अवधारणा, प्रकार र आवश्यक र सिपहरू सुन्नुहोस् है। शैक्षिक नेतृत्वको यी योजनाबद्ध शिक्षण गरी पाठ्यक्रमले राखेको निर्देश र उद्देश्यलाई पुरा गर्ने योजना बनाउनु, मार्गदर्शन गर्नु, सक्षमता प्रस्तुत गर्नु, विशेष सिपको प्रस्तुति गर्नु, सहयात्रीलाई उत्प्रेरित गर्नु, कार्य सम्पादनका लागि तत्परता देखाई कटिबद्ध हुनु शैक्षिक नेतृत्व। के रहेछ त शैक्षिक नेतृत्व? सुन्नुहोस्, योजनाबद्ध शिक्षण गरी पाठ्यक्रमले राखेको निर्दिष्ट उद्देश्यलाई पुरा गर्न योजना बनाउनु, मार्गदर्शन गर्नु, सक्षमता प्रस्तुत गर्नु, विशेष सिपको प्रस्तुति गर्नु, सहयात्रीलाई उत्प्रेरित गर्नु, कार्य सम्पादनका लागि तत्परता देखाउनु, यी सबै नेतृत्व हो। र सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व है। क्वेसन सोधिन सक्छ है, नेतृत्वले तलको मध्ये केलाई जनाउँछ भनेर। यस्तै भाषिक क्वेसन आउँछन्, भाषिक क्वेसन आउँछन् है। सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु हो। ल हेरियो सोधिन सक्छ कहिले कहिले क्वेसन। नेतृत्व भन्नाले केलाई बुझिन्छ भनेर सोधिन सक्छ है। सामुदायिक उद्देश्य पुरा गर्न कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु है त। सामुदायिक उद्देश्य पुरा गर्नका लागि सामूहिक उद्देश्य पुरा गर्नका लागि अथवा सामुदायिक उद्देश्य पुरा गर्नका लागि कुनै पनि कार्यको अगुवाई लिनु नेतृत्व लिनु हो भनेर हामीले थाहा पाउनु पर्यो है त। ल शैक्षिक नेतृत्वका लागि शैक्षिक गुणहरू के हुनुपर्छ त? कस्तो गुणहरू हुनुपर्छ त? शैक्षिक नेतृत्वमा कस्तो गुण हुनुपर्छ यता हेर्नुहोस्। शैक्षिक नेतृत्वमा कस्तो गुण हुनुपर्छ? नीति नियमको पालना गरेको हुनुपर्छ शैक्षिक नेतृत्वले, अनुशासित र मर्यादित व्यवहार गरेको हुनुपर्छ हो, आत्मविश्वासी र अरूको विश्वास जित्न सक्ने हुनुपर्छ, स्पष्ट वक्ता हुनुपर्छ, आवश्यकता अनुसार तत्काल निर्णय लिन सक्ने हुनुपर्छ नेतृत्व, जिम्मेवार र कर्तव्यनिष्ठ हुनुपर्छ नेतृत्व, नेतृत्व विश्वासिलो हुनुपर्छ, नेतृत्वले कामप्रति सम्मान गरी क्षमताको सम्मान गर्ने हुनुपर्छ, विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउने खालको हुनुपर्छ नेतृत्व हो, विश्लेषणात्मक ढङ्गबाट विवाद मिलाउने खालको हुनुपर्छ नेतृत्व, र सकारात्मक सोच र उद्देश्य केन्द्रित हुनुपर्छ नेतृत्व, सकारात्मक सोच र उद्देश्य केन्द्रित हुनुपर्छ नेतृत्व, नेतृत्व सेवामूलक भावना भएको हुनुपर्छ नेतृत्व, र नेतृत्वमा अवसरको सदुपयोग र चुनौतीको सामना गर्ने हुनुपर्छ नेतृत्व। अवसरको सदुपयोग र चुनौतीको सामना गर्ने हुनुपर्छ, सेवामूलक भावनाको हुनुपर्छ र अवसरको सदुपयोग र चुनौतीको सामना गर्ने हुनुपर्छ नेतृत्व है त। ल अब सफल असल विद्यार्थी बनाउन कस्तो नेतृत्वदायी कार्य गर्ने त? हामी शिक्षक भएर असल विद्यार्थी बनाउन कस्तो नेतृत्व दिने त है त? हामी शिक्षक भएर असल नेतृत्व दिन के गर्ने त है? हामी लक्ष्य केन्द्रित हुन पर्यो, स्पष्ट लक्ष्य हुन पर्यो, स्पष्ट दृष्टिकोण हुन पर्यो हाम्रो हो, सरकारवालाहरूको पूर्ण सहभागिताको सुनिश्चितता गराउनु पर्यो हामीले, सिकाइ सहजीकरणमा व्यवस्थापनको चासो हुन पर्यो, राम्रो व्यवस्थापकीय पक्ष, शिक्षक कर्मचारी व्यवस्थापनमा चासो हुन पर्यो, व्यवहारिक र नियमित अनुगमन हुन पर्यो हो, सम्बन्धित पक्षको सेमिनार गोष्ठीका तालिममा सहभागी गराउने अवसर दिन पर्यो, सरकारवालामा उच्च मनोबल अभिवृद्धि हुन पर्यो हो। हामीले नेतृत्व यो किसिमको नेतृत्व भयो भने बल्ल विद्यार्थीले अपेक्षित शिक्षा उपलब्धि हासिल गर्छन् भनेको। यी भाषागत कुरा हुन् है।
ल अब यता सुन्नुहोस्, हेर यहीँ धेरै कुरा यहीँ थाहा छ है, यसमा राम्रोसँग हेर्नुहोस् है। निरङ्कुश नेतृत्व, अधिनायकवाद नेतृत्व जुन गुरुकुल शिक्षामा हुन्थ्यो, निरङ्कुश नेतृत्व, अधिनायकवाद नेतृत्व गुरुकुल शिक्षामा हुन्थ्यो। प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व समावेशी शिक्षामा हुन्छ। प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व समावेशी शिक्षामा हुन्छ। निरङ्कुश र अधिनायकवादी नेतृत्व गुरुकुल शिक्षामा हुन्छ। प्रजातान्त्रिक र स्वतन्त्र नेतृत्व समावेशी शिक्षामा हुन्छ। हो, सामूहिक नेतृत्व अनौपचारिक प्रकृतिका व्यावसायिक शिक्षामा हुन्छ है। सामूहिक नेतृत्व अनौपचारिक प्रकृतिका व्यावसायिक शिक्षामा हुन्छ। सृजनात्मक नेतृत्व अतिरिक्त शैक्षिक क्रियाकलापमा आधारित शिक्षामा हुन्छ। सृजनात्मक नेतृत्व अतिरिक्त शैक्षिक क्रियाकलापमा आधारित शिक्षामा सृजनात्मक नेतृत्व हुन्छ। विशेष नेतृत्व परम्परागत शिक्षा र अभिमुखीकरण कार्यक्रममा आधारित शिक्षामा अन्तर्क्रियात्मक नेतृत्व, यो विशेष नेतृत्व हुन्छ। हो, अनि समावेशी नेतृत्व, समावेशी भनेको त्यही हो, सबैले अवसर पाउने हुन्छ। विनिमय नेतृत्व विशेष परिस्थितिका कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नु, विनिमय नेतृत्व। यसलाई नेतृत्वको विकेन्द्रीकरण पनि भनिन्छ। हेरे तपाईँले यही हो अहिले क्वेसन सोध्ने, हेर यो विकेन्द्रीय यो विनिमय नेतृत्व हो तपाईँले यो पटक सोध्ने, तपाईँलाई सोध्ने अहिले तपाईँलाई सोध्ने भनेको विनिमय नेतृत्व विशेष परिस्थितिका कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नु विनिमय नेतृत्व। यसलाई नेतृत्वको विकेन्द्रीकरण पनि भनिन्छ। ल यो लेख्नुपर्छ, लेख्नुहोस् है, यही हो क्वेसन आउने अहिले। विनिमय नेतृत्व भनेको कस्तो नेतृत्व भनेर आउने क्वेसन यही हो अहिले, यो पटक लेख्नुहोस् राम्रोसँग। लेख्नु त, विनिमय नेतृत्व भनेको के हो लेख्नुहोस्। अब यस बेला जोडिएर कति पढायो भनेर सोध्ने पनि हुनुहुन्छ। परीक्षा आए थाहा छैन, यस बेला उठ्नुहुन्छ अनि जोडिनुहुन्छ, कति बेलादेखि क्लास भएको भन्नुहुन्छ। ल विनिमय नेतृत्व विशेष परिस्थितिका कारण एकजना व्यक्तिले प्राप्त गरेको नेतृत्व अर्को व्यक्तिमा हस्तान्तरण गर्नु विनिमय नेतृत्व। यसलाई नेतृत्वको विकेन्द्रीकरण पनि भनिन्छ। ल अगाडि बढे है त, परीक्षा आएको थाहा छैन, भर्खर आँखा मिचिमिची उठ्यो, कति बेलादेखि क्लास सुरु भएको रे। बोर्ड क्लियर यहाँभन्दा हुँदैन, बोर्ड क्लियर नदेखिँदै फेसबुक लाइभमा जाने क्लियर छ। बोर्ड क्लियर देखिन भन्ने, साउन्ड सुनेन भन्ने फेसबुक लाइभतिर दकुर्ने है, यता एप छोडेर। क्लियर छ, ल अब यो निरङ्कुश नेतृत्व कस्तो हुन्छ भनेर थाहा पाउनु पर्यो। निरङ्कुश नेतृत्व अनुयायीमा कुण्ठा, निराशा, असन्तोष, डर र बाध्यता हुन्छ। निरङ्कुश त थाहा पाइहाल्नु भएको छ। निर्णय प्रक्रिया प्रभावकारी हुँदैन। सम्पूर्ण अधिकार नेतामा केन्द्रित हुन्छ निरङ्कुश नेतृत्वमा। नेता स्वयंले नीति निर्माण र निर्धारण गर्छ निरङ्कुश नेतृत्वमा। परम्पराको लोकप्रिय शैली हुन्छ। परम्पराको यो निरङ्कुश नेतृत्व भनेको नेतृत्वले आफूले जे भने त्यही पालना गर्नुपर्ने लगाउने तल्लो वर्गलाई, त्यही हो निरङ्कुश नेतृत्व भनेको। जहाँ स्वतन्त्रता हुँदैन, हो, जहाँ नेतृत्वकर्ताले जे नीति नियम बनाए त्यही पालना हुन्छ यो निरङ्कुश नेतृत्वमा। ल अब प्रजातान्त्रिक नेतृत्व कस्तो हुन्छ? प्रजातान्त्रिक नेतृत्व, प्रजातान्त्रिक नेतृत्वमा यो अधिकारमा अधिकारको विकेन्द्रित हुन्छ। सरकारवाला व्यक्तिहरूको इच्छा, चाहना, आवश्यकता, उनीहरूका आवाजहरू सुनिन्छ। प्रजातान्त्रिक नेतृत्वमा प्रजातान्त्रिक प्रक्रियाबाट छनौट हुन्छ। हो, सबै मान्छेको आवाजको सम्बोधन गर्ने प्रयास गरिन्छ। हो, यसको निर्णय प्रभावकारी हुन्छ। प्रजातान्त्रिक नेतृत्व भनेको हामीले बुझ्नु पर्यो त है त। अब अधिकारमा विकेन्द्रीकृत हुन्छ। लोकप्रिय शैली हो। सम्बन्धित सरकारहरूसँग सल्लाह, छलफल, विचार विमर्श गरी नीति निर्माण गरिन्छ। निर्णय प्रभावकारी हुन्छ प्रजातान्त्रिक नेतृत्वको, र सरकारवाला व्यक्तिको उत्साहित, सन्तोष, स्वेच्छापूर्ण तरिकाले कार्य गर्ने धारणा हुन्छ प्रजातान्त्रिक नेतृत्व। स्वतन्त्र नेतृत्व नीति निर्माणमा नेतृत्वको कम हस्तक्षेप हुन्छ। अधिकार प्रयोगमा स्वतन्त्रता हुन्छ। निर्णय प्रक्रियामा नेतृत्वको महातात्मा छोडिन्छ र अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुन्छ। यो
अनुसन्धान उन्मुख कार्यमा बढी उपयोगी हुने स्वतन्त्र नेतृत्व। समूह नेतृत्व त समूहले नेतृत्व गर्ने हो। यो समूह नेतृत्व सहजकर्ताको रूपमा सहभागिता हुन्छ, समस्या समाधान हुन्छ, द्वन्द्व समाधान गर्ने क्षमता हुन्छ, सिक्ने सिकाउने प्रेरित हुन्छ, आधुनिक समय परिवेशको प्रजातान्त्रिक गतिशील रूपान्तरण गर्न सक्ने, विश्वास जित्न सक्ने र अनलाइन लिडरसिप प्रदान गर्न सक्ने साझा र अन्तर्गतमा गुण भएको भनेको समूह नेतृत्व हो। यो सिद्धान्त हेर्नु पर्दैन। अधिनायकवादी अधिनायकवादी नेतृत्व शैली भनेको नि त्यही शैलीका आधारमा नेतृत्व। अधिनायकवाद भनेको त्यही हो, आफूले जे भने अर्काले त्यही पालना गर्नुपर्ने यो अधिनायकवाद नेतृत्व है। यी सम्पूर्ण कामको निर्णय आफै गर्छ, अनुयायीहरूले कडा र दबावमूलक आदेश लाद्ने अधिनायकवादी नेतृत्व हो यो अधिनायकवादी। कानुन केन्द्रित नेतृत्व भनेको कानुन बनाउने, त्यही कानुनको पालना जबरजस्ती पालना गर्न लगाउने नोकरशाही अथवा कानुन केन्द्रित नेतृत्व हो। सहभागी वा प्रजातान्त्रिक नेतृत्व यो भनिहाले प्रजातान्त्रिकमा अधिकारमा आधारित हुन्छ, सबैको माग सम्बोधन हुन्छ, इच्छा चाहना आवश्यकतालाई सम्बोधन हुन्छ, प्रजातान्त्रिक पद्धतिको हुन्छ। यो प्रजातान्त्रिक पद्धतिको भइहाल्यो। स्वतन्त्र नेतृत्व हो, स्वतन्त्र नेतृत्व सम्पूर्ण अधिकारहरू हो, लिडरसिपलाई प्रत्यायोजन गरी लिडरसिपले आफूले कन्डक्ट गरेको हुन्छ। सृजनात्मक नेतृत्व त परिस्थिति अनुसार नयाँ किसिमको नेतृत्व सिर्जना गर्न सक्नु हो। विशेषज्ञ नेतृत्व भनेको विशेष क्षमता भएको मान्छेले गर्ने नेतृत्व। विनिमय नेतृत्व त मैले भनिसकेँ है। विनिमय नेतृत्व भनेको नेतृत्व हस्तान्तरण हो। नेतृत्व हस्तान्तरण हो। समावेशी नेतृत्व भनेको सबैलाई नेतृत्व प्रदान गर्न सक्ने हो। शैक्षणिक नेतृत्व त विद्यार्थीको बुझिहाल्नु भएको छ। अन्तर्क्रियात्मक भनेको एक अर्कामा अन्तर्क्रिया गरेर सिक्ने नेतृत्व हो यो। ल अब के गर्ने त नेतृत्व क्षमता विकासमा विवेशले के गर्ने, प्रधानाध्यापकले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने? त सुन्नुहोस् है, नेतृत्व क्षमता विकासमा विवेशले के गर्ने, प्रधानाध्यापकले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने भन्ने जान्न पर्यो। नेतृत्व क्षमता विकासमा विद्यालय व्यवस्थापन समितिले के गर्ने, प्रधानाध्यापकले के गर्ने, शिक्षकले के गर्ने र विद्यार्थीले के गर्ने? विवेशले के गर्ने त नेतृत्व विकासमा? हेर्नुहोस् है, नेतृत्व विकासमा विवेशले के काम गर्ने? ल हेर्नुहोस् है, नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिले के काम गर्ने? हेर्नुहोस् है, नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिले आचार संहिताको निर्माण र कार्यान्वयन गर्ने विवेशले, शिक्षक र अभिभावकसँग निरन्तर अन्तर्क्रिया गर्ने विवेशले, मनोभावना बुझेर आत्मबल र ऊर्जा भर्ने विवेशले, प्रजातान्त्रिक पारदर्शी तटस्थ भूमिका निर्वाह गर्ने विवेशले, समय सापेक्ष शैक्षिक नीति तथा योजना निर्माण गर्ने विवेशले र सबै पक्षसँग समन्वयको भूमिका निर्वाह गर्ने विवेशले र नेतृत्व विकासमा विद्यालय व्यवस्थापन समितिको भूमिका के रहेछ हेर्नुहोस्। आचार संहिता निर्माण र कार्यान्वयन गर्ने, शिक्षक र अभिभावकसँग निरन्तर अन्तर्क्रिया गर्ने, मनोभावना बुझेर आत्मबल र ऊर्जा भर्ने कर्मचारीहरूको, शिक्षकहरूको, प्रजातान्त्रिक पारदर्शी तटस्थ भूमिका निर्वाह गर्ने विद्यालय व्यवस्थापन समितिले र समय सापेक्ष शैक्षिक नीति तथा योजना निर्माण गर्ने विवेशले र सबै पक्षसँग समन्वयकारी भूमिका खेल्ने विद्यालय व्यवस्थापन समितिले र प्रधानाध्यापकको भूमिका के त हो? प्रधानाध्यापकले कस्तो भूमिका खेल्ने त नेतृत्व विकासमा? आचार संहिता कार्यान्वयन गर्ने प्रधानाध्यापकको भूमिका, आचार संहिता बनाउने विवेशले, कार्यान्वयन गर्ने प्रधानाध्यापकले, कार्यान्वयन गर्न लगाउने। हाम्रो विद्यालय राम्रो विद्यालय जस्ता नारामा सबै विद्यार्थीलाई गोलबन्द गर्ने, अभिभावकसँग निरन्तर अन्तर्क्रिया गर्ने प्रधानाध्यापकले, शिक्षक र विद्यार्थीको नेतृत्व क्षमता विकास सम्बन्धी कार्यक्रम निर्माण र कार्यान्वयन गर्ने हो। विभिन्न क्षेत्रका भूमिकाहरूमाथि उनीहरूले समन्वय गर्ने हो प्रधानाध्यापकको भूमिका। अब शिक्षकको भूमिका के गर्ने त? नेतृत्व विकासमा शिक्षकले विद्यार्थी आचार संहिता कार्यान्वयन गराउने, विद्यार्थीलाई गोलबन्द गर्ने, विद्यार्थी नेतृत्व क्षमता विकास सम्बन्धी कार्यक्रम निर्माण र कार्यान्वयन गर्ने, सबै बालबालिकाप्रति समन्वयिक व्यवहार गर्ने, अभिभावक भेटघाट र सम्पर्क गर्ने, विद्यार्थीलाई विभिन्न जिम्मेवारी प्रदान गर्ने, यो शिक्षकको भूमिका हो।
र अब विद्यार्थीको भूमिका के हुन्छ त? अब विद्यार्थीको भूमिका के हुन्छ त हेर्नुहोस्, बाल क्लब गठन तथा परिचालन गर्ने, कक्षा अनुशासन कायम तथा आचार संहिता पालना गर्ने, विद्यालय क्रियाकलापमा सक्रिय सहभागी हुने, सिकाइ आदान प्रदान गर्ने, पठन पाठन सम्बन्धमा शिक्षक र प्रधानाध्यापकसँग अन्तर्क्रिया गुनासो राख्ने, मोनिटरको भूमिका निर्वाह गर्ने। विद्यार्थीको भूमिका यो हुन्छ नि, नेतृत्वमा विद्यार्थीको भूमिका यो, शिक्षकको भूमिका यो, प्रधानाध्यापकको भूमिका यो, विवेचकको भूमिका त्यो भनेर बुझ्नु पर्यो है त। ल यसलाई स्क्रिनशट गर्नु त, स्क्रिनशट गर्नु साथी हो। अब यो नजान्दा नि भयो यसमा। अब यो प्रधानाध्यापक छनौटका आधारहरू हेर, यहाँबाट एउटा क्वेसन आउन सक्छ है। यो पनि इम्पोर्टेन्ट छ है, प्रधानाध्यापक छनौटका आधार आउन सक्छ यहाँ। यो मैले आउन सकिन देख्यो, धेरै युनिटबाट यो सोध्न मिल्ने क्वेसन हो। यो आइएमपी छ यो। प्रधानाध्यापक छनौटका आधार शैक्षिक योग्यता बाबत कति रहेछ है? 15-20 गरेर कति 35। शैक्षिक योग्यता बाबत 35 अङ्क छ। न्यूनतम शैक्षिक योग्यताबाट 15 अङ्क हो, माथिल्लो शैक्षिक योग्यता बाबत 20 अङ्क र प्रधान शैक्षिक योग्यता प्रधानाध्यापक छनौटका आधारमा शैक्षिक योग्यता 35 अङ्क छ। शिक्षण अनुभव शिक्षण अनुभव बाबत कति अङ्क छ? 25 अङ्क छ। तालिम बाबत कति अङ्क छ? शिक्षक तालिम बाबत तालिम बाबत 12 अङ्क छ। तालिम बाबत 12 अङ्क छ। 12 अङ्क मध्ये 10 अङ्क शैक्षिक तालिमबाट, विद्यालय व्यवस्थापन समितिको तालिम प्रव तालिमबाट 2 अङ्क र अध्यापन गरेको विषयमा प्राप्त अङ्क यो 14 अङ्क छ। यसमा 14 अङ्क मध्ये विद्यालय विकास प्रस्तावमा 10 अङ्क र विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरणमा कति अङ्क? 4 अङ्क छ भनेर हामीले थाहा पाउनु पर्यो। र नेतृत्व लिने क्षमतामा जिल्ला शिक्षा अधिकारीको मूल्याङ्कनबाट 5 अङ्क, व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 अङ्क र सम्बन्धित विद्यालयको शिक्षकहरूको मूल्याङ्कनबाट जम्मा 2 अङ्क। हेरि आउन सक्छ है। सम्बन्धित विद्यालयका शिक्षकहरूलेबाट प्रधानाध्यापक छनौटका लागि कति अङ्क दिन्छन् भने 2 मा चिन्ह लाउनु पर्यो। ल प्रधानाध्यापक छनौटको पास अङ्क कति होला भन्नुहोस् त? प्रधानाध्यापक छनौटको यो त आधार त भए, प्रधानाध्यापक छनौटका आधार मध्ये पास अङ्क कति होला भन्नुहोस् त? ल भन्नुहोस् त, प्रधानाध्यापक छनौटको पास अङ्क कति होला भन्नुहोस्? प्रधानाध्यापक छनौटका आधार त यही भयो। ल पास अङ्क कति होला भन्नुहोस् त? हेरौँ त पास अङ्क कति होला त? पास अङ्क कति हो? प्रधानाध्यापक छनौटको पास अङ्क 60 हो। 60 अङ्क पास अङ्क। ल हेर्नुहोस् त कति धेरै पास अङ्क। प्रधानाध्यापक छनौटको आधार मध्ये 60 अङ्क भयो। अगाडि बढौँ। क्वेसन कसरी आउँछ भन्नलाई, सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट प्रधानाध्यापक छनौटका आधारमा कति अङ्क प्रदान गरिन्छ भनेर सोध्छ। सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट प्रधानाध्यापक छनौटका लागि कति अङ्क प्रदान गर्ने व्यवस्था छ भनेर सोधिदिन सक्छ क्वेसन। अनि विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण गरे बापत कति अङ्क दिने व्यवस्था छ भनेर सोधिदिन सक्छ। कति अङ्क? 4 अङ्क। यसरी यो अङ्क थाहा पाउनु पर्यो है। अगाडि बढेँ म अगाडि बढेँ है साथी हो। ल विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकको भूमिका है। भाषागत विषय हुने शिक्षकले के गर्ने भन्ने, यी भाषा हुन् क्या आफूले बुझ्ने विषय। विद्यार्थीको प्रतिभा प्रस्फुटनमा शिक्षकले के गर्ने? भाषागत विषय। विद्यार्थीको विविधताको सम्मान गर्ने,
सबै विद्यार्थीलाई सिकाइमा समान अवसर र विशेष आवश्यकता भएका विद्यार्थीलाई विशेष अवसर दिने, भेदभाव रहित वातावरण निर्माणको लागि सम्मानजनक शब्दहरू प्रयोग गर्ने, विद्यार्थीका इच्छा चाहना आवश्यकता पूरा गर्ने, यिनीहरू सबै भाषागत विषय हुन्। हो, शिक्षकले के भूमिका खेल्ने त? विद्यार्थीको सृजनात्मक क्षमताको विकास गर्न। कस्तो भूमिका खेल्ने भनेको? विद्यार्थीलाई व्यवहारिक समस्या समाधानका लागि विशेष सिप हस्तान्तरण गर्ने, विद्यार्थीलाई आवश्यकता अनुसार पृष्ठपोषण, पुनर्बल, परामर्श आदि प्रदान गर्ने। हो, कक्षा कोठामा उचित व्यवस्थापन र विद्यार्थीको क्षमता अनुसार कार्य विभाजन गर्ने, स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गर्ने, समय सान्दर्भिक ज्ञान सिपको विकास गर्ने, मनोवैज्ञानिक सङ्कट, नकारात्मक सङ्कट हटाउने, समावेशी सिद्धान्तको प्रयोग गरेर समतामूलक पहुँच अभिवृद्धि गर्ने। यी त सबै के गर्ने भन्ने यी भाषागत विषय हुन्। भाषा हुन्, यस्ता भाषा नसक्ने भन्ने कोही पनि हुनुहुन्न। यी भाषागत हुन्। यी सृजनात्मक के गर्ने? शिक्षकले पृष्ठपोषण दिने, पुनर्बल दिने, स्वस्थ प्रतिस्पर्धात्मक भावनाको विकास गराउने। हो, विविधताको सम्मान गर्ने, विविधतामा एकता कायम गर्ने। हो, कति बेला समानता अपनाउने, कति बेला समता अपनाउने। यिनै कुराहरू त हुन् नि। पृष्ठपोषण प्रदान गर्ने, पुनर्बल प्रदान गर्ने, शिक्षकले त्यही गर्ने होइन? समय सान्दर्भिक सिप दिने, अध्यापक ज्ञान र सिप दिने, यही त हो नि शिक्षकले गर्ने विद्यार्थीको विकासका लागि। ल, यिनै कुराहरू हुन्। यसमा धेरै स्वव्यवस्थापन भनेको आफ्नो व्यवस्थापन आफै गर्ने हो। स्वव्यवस्थापन ल, बौद्धिकता 8 प्रकारका, 8वटा छन् यहाँ। 1 2 3 4 5 6 7 8 प्रकारको बौद्धिकता। ल हेर्नुहोस् है, हालसम्म प्रमाणित बहुबौद्धिकताहरू के रहेछन्? ल हेर्नुहोस्, हालसम्म प्रमाणित बहुबौद्धिकताहरू के रहेछन्? हालसम्म प्रमाणित बहुबौद्धिकताहरू के रहेछन्? हेर्नुहोस्, सन् 1983 मा बहुबौद्धिकता सम्बन्धी सिद्धान्त हार्वर्ड विश्वविद्यालयका प्रोफेसर डाक्टर गार्डनद्वारा विकसित गरिएको। सुन्नुहोस् है, सन् 1983 मा बहुबौद्धिकता सम्बन्धी सिद्धान्त हार्वर्ड विश्वविद्यालयको प्रोफेसर डाक्टर गार्डनद्वारा विकसित गरिएको। बहुबौद्धिकता के रहेछ? एउटा भाषिक बौद्धिकता रहेछ। कुन बौद्धिकता पर्दैन भनेर सोधिदिन सक्छ है। अर्को तार्किक र गणितीय बौद्धिकता रहेछ, अर्को दृश्य बौद्धिकता रहेछ, अर्को शारीरिक बौद्धिकता रहेछ, अर्को साङ्गीतिक बौद्धिकता रहेछ, अर्को अन्तर्वैयक्तिक बौद्धिकता रहेछ। हो, अन्तर्वैयक्तिक बौद्धिकता भनेको मानिस स्मार्ट हुनुपर्छ भन्छ, अन्तर्मुखी बौद्धिकता हुनुपर्छ, सो स्मार्ट हो, र प्रकृति बौद्धिकता हुनुपर्छ, प्रकृति स्मार्ट हुनुपर्छ भनेको यी। र 8वटा छन् बौद्धिकता। कतिवटा? 8वटा। 1 2 3 4 5 6 7 8। यो बौद्धिकता विद्यार्थीमा हुने, मानिसमा हुने बौद्धिकता कसले भनेको? सन् 1983 मा बहुबौद्धिकता सम्बन्धी सिद्धान्त हार्वर्ड विश्वविद्यालयका प्रोफेसर डाक्टर गार्डनद्वारा। ल, भाषिक बौद्धिकता, तार्किक गणितीय बौद्धिकता, दृश्य बौद्धिकता, शारीरिक बौद्धिकता, साङ्गीतिक बौद्धिकता, अन्तर्वैयक्तिक बौद्धिकता, अन्तर्मुखी बौद्धिकता र प्राकृतिक बौद्धिकता। पृष्ठपोषण भनेको यस्तो हो, कमी कमजोरीहरू पत्ता लगाई सुधारका लागि पृष्ठपोषण दिइन्छ। तपाईले देखाएको प्रतिक्रिया पछि पुनर्बल दिइन्छ। उत्प्रेरणा भनेको चाख जगाउनु। पृष्ठपोषण भनेको कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्नका लागि दिइने पृष्ठपोषण हो। त आउँदैछ त पृष्ठपोषण, कमी कमजोरी पत्ता लगाई सुधार दिन पृष्ठपोषण, तपाईले देखाएको प्रतिक्रियाको दर बढाउनका लागि पुनर्बल, र तपाईहरुको इच्छा चाख ध्यानाकर्षण बढाउनका लागि दिइने उत्प्रेरणा। ल, समूह परिचालन सम्बन्धी ज्ञान। ल, समूह परिचालन समूहमा सहयोगी वातावरणको सिर्जना गर्ने हो। समूह परिचालन सम्बन्धी ज्ञानमा समान सहभागिताको सुनिश्चितता गर्ने हो। सबैले स्वीकार हुने खालको कार्य प्रतिक्रिया अवलम्बन गर्ने हो समूह परिचालन सम्बन्धी सिपले।
समूहका सबै सदस्यहरूको क्षमताको पहिचान गरी भूमिका स्पष्ट पार्ने हो। समान सहभागिताको सुनिश्चितता गर्ने हो र समूह परिचालनका सकारात्मक पक्षहरू द्वन्द्व व्यवस्थापनमा सहयोगको भूमिका खेल्ने। समूह परिचालन गर्ने व्यक्तिले द्वन्द्व व्यवस्थापनमा सहयोगीको भूमिका खेल्ने, सबैको भावना र विचारको कदर गर्ने। समूह परिचालन गर्ने मान्छेले द्वन्द्व व्यवस्थापक हुने, सबैको भावना र विचारको कदर गर्ने, सबैले निर्णय स्वीकार हुने खालको विरोध नहुने खालको निर्णय गर्ने, निर्णय गर्दा परिपक्वता तरिकाले उपयुक्त निर्णय अवलम्बन गर्ने। समूह परिचालन गर्ने व्यक्तिले एक आपसमा सहयोग, विश्वास, स्वास्थ्य, प्रतिस्पर्धा हुने भावनाको विकास गर्ने। यी सबै भाषिक कुरा हुन्, नसक्ने कुरा छैनन् यसमा। ल म थोरै क्वेसन एन्सर है, थोरै क्वेसन एन्सर, अझै क्वेसन एन्सर। क्वेसन एन्सर एकछिन। हिजोको बाँकी छ नि, हिजो 18 सम्म पुगेका थिएँ। क्वेसन एन्सर है एकैछिन। ल है, प्रधानाध्यापक छनौटका आधार अन्तर्गत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नेतृत्व लिन सक्ने क्षमता बाबत कति अङ्क प्रदान गर्दछ? ल, प्रधानाध्यापक छनौटका आधार अन्तर्गत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नेतृत्व लिन सक्ने क्षमता बाबत कति अङ्क प्रदान गर्दछ? ल त, अहिले भर्खर पढेको, भर्खरै पढेको, भर्खर पढेको। ल, भर्खरै पढेको। ल ए यो चाहिने प्रतिवेदन तयार गरे बापत विकास प्रस्तावमा, यो विकास प्रस्ताव, यो 2 भनेको शिक्षकबाट दिने अङ्क, शिक्षकबाट 5 अङ्क भनेको त भइहाल्यो। कसले दिने? प्रधानाध्यापक छनौटका आधार अन्तर्गत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिने 5 अङ्क। 4 अङ्क भनेको विकास प्रस्ताव प्रस्तुति मार्फत, विकास प्रस्ताव यो निर्माण भन्नुहोस्, यो विकास प्रस्ताव प्रस्तुति मार्फत यति दिने, प्रस्तुति मार्फत 4 दिने। क्लियर? आर यु क्लियर? प्रधानाध्यापक छनौटका आधार अन्तर्गत जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले नेतृत्व लिन सक्ने क्षमता बाबत कति अङ्क प्रदान गर्छ? 10 अङ्क विकास प्रस्ताव निर्माण बाबत, 2 अङ्क शिक्षकबाट प्रदान गरिने हो, 5 अङ्क हो कसले? जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले दिने अङ्क हो, र 4 अङ्क विकास प्रस्तावको प्रस्तुतिलाई हो भनेर अहिले पढेको होइन, भर्खर पढेको कि होइन? क्वेसन यसरी सोध्छ है। एक्लै बस्न रुचाउने कस्तो प्रकृतिको बौद्धिकता अन्तर्गत पर्छ? बहिर्मुखी, बहुमुखी भन्न खोजेको त अन्तर्मुखी, तार्किक बौद्धिकता, प्राकृतिक बौद्धिकता। बहुमुखी भनेको यो बहुमुखी, यसलाई बहुमुखी भनेको यो, थोरै टाइप मिस्टेक भएको छ। बहुमुखी भनेको यो। ल, एक्लै बस्न रुचाउने कस्तो प्रकृतिको बौद्धिकता अन्तर्गत छ? ल भन्नु त, एक्लै बस्न रुचाउने कस्तो बौद्धिकता हो? एक्लै बस्न रुचाउने कस्तो बौद्धिकता हो? ए बा, यस्तो पनि बिगार्नु भयो भने कस्तो मिलाउनुहुन्छ? त्यही भएर तर्क गर्न सक्ने क्षमता विकास हुन पर्यो के साथी हो। यस्तो पनि एक्लै बस्न रुचाउने भनेको अन्तर्मुखी होइन, मनमा नै कुरा गर्ने, आफै मात्रै हुने, आफ्नो मात्रै कुरा गर्ने, अन्तर्मुखी होइन। एक्लै कार्य गर्ने, एक्लै बस्न रुचाउने, एक्लै निर्णय गर्न रुचाउने, एक्लै अध्ययन गर्न रुचाउने, एक्लै कार्य गर्न रुचाउने, यो त अन्तर्मुखी भन्छ त्यस्तो मान्छेलाई त।
एक्लै बस्न रुचाउने भनेको यो अन्तर्मुखी बौद्धिकता। अन्तर्मुखी यस्तो पनि अन्तर्मुखी भनेको थाहा पाउनु भएन। बहुमुखी भनेको सबैतिर सर्वत्र, अन्तर्मुखी भनेको आफै भित्र मात्रै भनेको, आफै भित्र मात्रै भनेको अन्तर्मुखी हो के। ल नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। यो कसो भनाइयो? ल नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। यो भनाइ कसको? ल भन्नुहोस्। ल नेतृत्व भनेको लक्ष्य प्राप्त गर्नेतर्फ एउटा समूहलाई प्रभाव पार्ने क्षमता हो। यो भनाइ कसको भने यो भनाइ हो स्टेफन पी रोबिन्सको। स्टेफन पी रोबिन्सको। दस वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात कुन हो? सन्धि सम्झौता, खरिद प्रतिवेदन, विधाका फारम, लेखा परीक्षण प्रतिवेदन। ल 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कुन हो? 10 वर्षसम्म। अब यो अहिले देखाइदिन पर्यो है तपाईहरुलाई। यो 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात कुन हो? हेर्नुहोस् है, एकपटक हेर्नुहोस् है यहाँ। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजात कुन हो? लेखा परीक्षणको प्रतिवेदन। यता हेर्नुहोस् है, म तपाईलाई देखाइदिन्छु। लेखा परीक्षणको प्रतिवेदन यता हेर्नुहोस्, यता हेर्नुहोस् है त। 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने यता हेर्नुहोस् है। अभिलेख व्यवस्थापनमा यता यता हेर्नुहोस् है। हेर यहाँ हेर्नुहोस् है, यसलाई स्क्रिनशट गर्दा पनि हुन्छ। 10 वर्षसम्म उपयोग अभिलेख 10 वर्षसम्म सुरक्षित वार्षिक प्रतिवेदन, मित्र राष्ट्रका प्रतिनिधिको भ्रमण सम्बन्धी कागजातहरू, वार्षिक प्रतिवेदन। यो लेखा परीक्षणको प्रतिवेदनहरू पनि यो वार्षिक प्रतिवेदन अन्तर्गत पर्छ नि। उपयोग अभिलेखहरू 10 वर्षसम्म सुरक्षित, वार्षिक प्रतिवेदनहरू, मित्र राष्ट्रका प्रतिनिधिको भ्रमण सम्बन्धी हो। अनि यो राहदानीहरू, मूल किताबहरू, निर्माण सम्बन्धी किताबहरू 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने हो। कहिले नदिराउने? वाद विवाद प्रतिका मुद्दा, लालमोहर कागजात, देशको सिमाना, नापी नक्सा, मन्त्रालयको निर्णय यी कहिल्यै पनि नष्ट गर्न पाइँदैन हो। महत्त्वपूर्ण अभिलेखहरू जस्तै राहदानी सम्बन्धी मूल किताब, निर्माण सम्बन्धी किताब यो 20 वर्ष सुरक्षित राख्ने। उपयोग अभिलेख 10 वर्ष सुरक्षित राख्नुपर्ने कागजात, वार्षिक प्रतिवेदन, मित्र राष्ट्रका प्रतिवेदन, भ्रमण सम्बन्धी। कम उपयोग अभिलेख 5 वर्षसम्म सुरक्षित, योजनाको प्रतिवेदन, कर्मचारी हाजिरी, विदेश पठाइने, शुभकामना, समवेदना छ। यो लेख्नुपर्छ है। कर्मचारीको हाजिरी कति वर्षसम्म सुरक्षित राख्नुपर्ने प्रावधान छ सोध्न सक्छ। हेरियो ख्याल गर्नु होला। विद्यालयका शिक्षकहरूको कर्मचारीको हाजिरीहरू, यो योजनाको प्रतिवेदनहरू ये कति वर्षसम्म विदेश पठाइने शुभकामनाहरू हो। यिनीहरू कम 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातमा के रहेछन्? 5 वर्षसम्म योजनाको प्रतिवेदन, कर्मचारीको हाजिरी हो, विदेश पठाइने विभिन्न शुभकामनाहरू 5 वर्षसम्म सुरक्षित राख्नुपर्ने छ। ल ल लेखा परीक्षण प्रतिवेदन, किनकि यो वार्षिक हुन्छ। वार्षिक प्रतिवेदन भनेको यो त्यहाँ माथि वार्षिक प्रतिवेदन भनेको छ नि। लेखा परीक्षण यो वार्षिक हो पनि, यो वार्षिक प्रतिवेदन हो के? यो वार्षिक प्रतिवेदन हो। ल असल अभिलेख कस्तो हुनुपर्छ? विशिष्ट, विश्वसनीय, सूचनामूलक, माथिका सबै। असल अभिलेख कस्तो हुनुपर्छ? विशिष्ट, विश्वसनीय, सूचनामूलक, माथिका सबै। यो मैले भनिसकेँ। सरप्राइज हुनुपर्छ भनेर भनेको है। यो असल अभिलेख कस्तो हुनुपर्छ भने मैले है, असल अभिलेख कस्तो हुनुपर्छ भने मैले SURPRISE इभिडेन्टियल, इभिडेन्ट भएको हुनुपर्छ। स्पोन्टेनियस,
इन्फर्मेटिभ है मैले भनिसकेँ असल अभिलेख सरप्राइज हुनुपर्छ इन्फर्मेटिभ हो RELEVENT रिलेभेन्ट प्रिसाइज रिलायबल असल अभिलेख अप टु डेट स्पेसिफिक यसले भनेको स्पेसिफिक विशिष्ट हुन पर्यो अप टु डेट हो अद्यावधिक हुन पर्यो रिलायबल विश्वसनीय हुन पर्यो प्रिसाइज छोटो संक्षिप्त हुन पर्यो रिलेभेन्ट सान्दर्भिक हुन पर्यो इन्फर्मेटिभ सूचनामूलक हुन पर्यो स्पोन्टेनियस हो लगातार हो यो प्रमाणित हुनु पर्यो प्रमाणमा आधारित प्रमाणित हुनु पर्यो स्पोन्टेनियस यसले ठ्याक्कै नेपालीमा के भनेर है मैले एकछिन है स्पोन्टेनियस हुनु पर्यो स्पोन्टेनियस भनेको स्वाभाविक स्वाभाविक हुनु पर्यो स्वाभाविक र बनावटी हुने स्वाभाविक हुनु पर्यो ल स्वाभाविक यो असल अभिलेख कस्तो हुनुपर्छ SURPRIC सरप्राइज हुनु पर्यो असल अभिलेख हो विशिष्ट हुनु पर्यो अद्यावधिक हुनु पर्यो विश्वसनीय हुनु पर्यो संक्षिप्त हुनु पर्यो सान्दर्भिक हुनु पर्यो सूचनामूलक हुनु पर्यो स्वाभाविक हुनु पर्यो प्रमाणित हुनु पर्यो र भनेपछि यो असल अभिलेख कस्तो हुनुपर्छ माथिका सबै चित्त बुझ्यो ल म अगाडि बढे अति जरुरी विषयको गुनासो कति समयभित्र फटचोट गरिसक्नुपर्छ अति जरुरी विषयको 2 दिनभित्र 5 दिनभित्र 7 देखि 15 दिनभित्र 3 महिनाभित्र ल भन्नुहोस् अति जरुरी विषयको गुनासो कति समयभित्र फटचोट गरिसक्नुपर्छ ल अति जरुरी कति दिनभित्र सुन्नुहोस् है ए अति जरुरी 2 दिनभित्र जरुरी 5 दिनभित्र साधारण 7 देखि 15 दिनभित्र विभागीय कारबाही सम्बन्धी ल विभागीय कारबाही सम्बन्धी जरुरी 3 महिनाभित्र फटचोट गर्नुपर्छ विभागीय कारबाही सम्बन्धी उजुरीहरू विभागीय कारबाही सम्बन्धीका उजुरीहरू 3 महिनाभित्र फटचोट गर्नुपर्छ साधारण उजुरीहरू 7 देखि 15 दिनभित्र फटचोट गर्नुपर्छ जरुरी किसिमका उजुरीहरू 5 दिनभित्र सुनवाई हुनुपर्छ र अति जरुरी किसिमका 2 दिनभित्र सुनवाई हुनुपर्छ भनेर हिजो पढाएको हैन अति जरुरी 2 दिनभित्र गुनासो सुनवाई हुनुपर्छ जरुरी गुनासोहरू 5 दिनभित्र सुनवाई हुनुपर्छ साधारण गुनासोहरू 7 देखि 15 दिनभित्र सुनवाई हुनुपर्छ र विभागीय कारबाही सम्बन्धीका गुनासोहरू 3 महिनाभित्र सुनवाई हुनुपर्छ भनेर हिजो पढाएको के हैन सामान्यतया 24 घण्टाभित्र गुनासो सुनवाई गर्ने प्रावधान रहे तापनि परिस्थितिलाई आकलन गर्दै अति जरुरी किसिमका गुनासोहरू 2 दिनभित्र समाधान गर्नुपर्छ जरुरी गुनासोहरू 5 दिनभित्र सुनवाई गर्नुपर्छ साधारण गुनासोहरू 7 देखि 15 दिनभित्र सुनवाई गर्नुपर्छ र विभागीय कारबाही सम्बन्धी गुनासोहरू 3 महिनाभित्र सुनवाई गर्नुपर्छ भनेर हिजो पढाएको के हैन है त ल यहाँ लेख्नु भएको छ सरले पढाउनु भएको पनि बुझेन भने नेपालमा सम्भावना छैन धेरै उत्कृष्ट भन्नुभएको छ धन्यवाद छ आभारी छु सरले पढाएको नि बुझेन भने नेपालमा अरु सम्भावना छैन भन्नुभएको छ धन्यवाद सन्तोष थुलाङ राईजी ल अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो ल अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो उपयोग हो स्थगन हो सिर्जना हो विनाश हो ल अभिलेख व्यवस्थापनको प्रथम चरण कुन हो अभिलेख व्यवस्थापनको चक्र मैले हिजो भन्दैएको थिएँ अभिलेख व्यवस्थापनको चक्र हिजो मैले भन्दैएको थिएँ अभिलेख व्यवस्थापनको चक्र
अभिलेख व्यवस्थापनको चक्र यो इम्पोर्टेन्ट छ पनि भनिरहेको छु है। अभिलेख व्यवस्थापनको चक्र मैले हिजो भनिदिएको थिएँ। 1 मा के भने, 2 मा के भने, 3 मा के भने, 4 मा के भने भनेर जान्नु पर्यो तपाईहरुले। हो 1 मा भने सिर्जना हो, 2 मा भने उपयोग, 3 मा भने स्थगन, ल 4 मा भने विनाश। धेरै इम्पोर्टेन्ट छ है यो आइएमपी छ, थाहा पाउनु होला यो आइएमपी छ। अभिलेख व्यवस्थापनको चक्र पहिलोमा सिर्जना, यसलाई क्रिएसन भनिन्छ। एडमिनिस्ट्रेसन, यसलाई रिटेन्सन, यसलाई डिस्पोजिसन भनिन्छ। केही टर्महरु इंग्लिशमा पनि जान्नुपर्ने हुन्छ है। सामान्यतया गुनासो पेटिका ती 3 दिन भित्र खोल्नुपर्छ भनेर हिजो भनेको हैन। गुनासो सामान्यतया ती 3 दिन भित्र खोल्नुपर्छ र गुनासो व्यवस्थापन गर्ने भनेको प्रहले तोकेको शिक्षकले। सामान्यतया विद्यालयमा भएका गुनासोहरु ती 3 दिनमा खोल्नुपर्छ सामान्यतया हो। 1 हप्ता भित्र त जसै खोल्न पर्यो, तर सामान्यतया ती 3 दिन भित्र गुनासो पेटिका खोल्नुपर्छ। गुनासो पेटिकाको व्यवस्थापन गर्ने जिम्मा प्रहले तोकेको शिक्षकको भनेर हिजो भनेको हो कि हैन। सामान्यतया गुनासो ती 3 दिन भित्र खोल्नुपर्छ र गुनासो व्यवस्थापन गर्ने जिम्मा प्रहले तोकेको शिक्षक भनेर हिजो पढाएको हो कि हैन। हिजो भनेको हो कि हैन हिजो, खै हो पनि भन्न सक्नुहुन्न। हिजो मैले पढाएको भिडियो देखाइदिम। सामान्यतया उजुरी ती 3 दिन भित्र के अरे तपाईको त्यो उजुरी पेटिका खोल्नुपर्छ र त्यो उजुरी पेटिकाको व्यवस्थापन गर्ने मुख्य जिम्मा प्रहले तोकेको शिक्षकको हिजो पढाएको। ल यो अभिलेख व्यवस्थापनको चक्र यो इम्पोर्टेन्ट छ है। ल है त म अगाडि बढे। फाइललाई देवनागरीमा क ख ग र अंग्रेजीमा ए बी सी डी को क्रममा मिलाएर गरिने कस्तो प्रकारको फाइलिङ हो? वर्णानुक्रम विधि, विषयवस्तु विधि, संख्यात्मक विधि, मितिगत विधि। ल फाइललाई देवनागरीमा क ख ग र अंग्रेजीमा भए ए बी सी डी को क्रम मिलाएर गरिने कस्तो प्रकारको? यो सिधै यो जान्नु भएन नि त के जान्नुहुन्छ र? कस्तो सजिलो क्वेशन हेर्नु त यो, कति सजिलो क्वेशन हेर्नु न यो। ल भन्नुस्। ल फाइललाई देवनागरीमा क ख ग र अंग्रेजीमा ए बी सी डी को क्रममा मिलाएर गरिने कस्तो प्रकारको फाइलिङ हो भनेको त्यो त वर्णानुक्रम हो, वर्ण अनुसार क ख ग ए बी सी भनेको त यो वर्णानुक्रम विधि हो। यो त जसले पनि जान्ने क्वेशन हो। यो वर्णानुक्रम विधि यो त सरले नपढाएको आयो भन्न नि नपाइने क्वेशन हो। यो वर्ण अनुसारी हो, वर्णानुक्रम अनुसार मिलाएको, एबीसीडी क ख ग अनुसार मिलाएको। सरले पढाएको आएन भन्न नपाइने क्वेशन हो। यो यति सजिलो क्वेशन। फाइललाई देवनागरीमा क ख ग र अंग्रेजीमा भए एबीसीडी को क्रम मिलाएर गरिने कस्तो प्रकारको फाइलिङ हो भन्दा वर्णानुक्रम विधिको फाइलिङ हो भनेर बुझ्न पर्यो। वर्ण मिलाएको, अक्षर मिलाएको, ल आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? समतल फाइलिङ, ठाडो फाइलिङ, चक्रीय फाइलिङ, मिसिल फाइलिङ। आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? र आधुनिक फाइलिङ पद्धतिमा कुन पर्दैन? ल मिसिल फाइलिङ भन्ने हुँदैन आधुनिकमा। आधुनिक फाइलिङ पद्धतिमा मिसिल फाइलिङ पर्दैन, मिसिल फाइलिङ पर्दैन। ल परम्परागत फाइलिङमा दराज फाइलिङ पर्दैन है। परम्परागत फाइलिङमा कुन पर्दैन भनेको दराज फाइलिङ पर्दैन है। परम्परागत फाइलिङमा कुन पर्दैन? दराज, बाकस फाइलिङ पर्छ, खोपे फाइलिङ पर्छ, पोके फाइलिङ पर्छ, परम्परागत दराज फाइलिङ पर्दैन।
कार्यालयमा प्राप्त भएका चिठी पत्र तथा सबै खाले निवेदन तथा कागजलाई व्यवस्थित ढङ्गले प्रारम्भिक अभिलेख राख्ने कार्यलाई के भनिन्छ है? कार्यालयमा प्राप्त भएका, ल सुन्नुहोस् है, कार्यालयमा प्राप्त भएका, हेर यो विद्यालय भयो, यो विद्यालय, यो कार्यालय भयो, मानव विद्यालय भयो, कार्यालय भयो, यो विद्यालय भयो, यो चिठी पत्र आउने, चिठी पत्र आउने, अनि चिठी पत्र पठाउने, ल ल आएका चिठी पत्रलाई, चिठी पत्र आयो भने यिनीहरूलाई के गरिन्छ? चिठी पत्र कार्यालयमा आयो भने यिनीहरूलाई के गरिन्छ? दर्ता गरिन्छ। विद्यालयले चिठी पत्र पठायो भने यसलाई के गरिन्छ? आफूले पठाउने पत्रलाई चलानी गरिन्छ, आफूलाई प्राप्त भएका पत्रलाई दर्ता गरिन्छ। आफूलाई प्राप्त भएका पत्रलाई दर्ता गर्ने, आफूले पठाउने पत्रलाई चलानी गर्ने। सुन्नुहोस् है, आफूलाई प्राप्त पत्र के गर्ने? आफूलाई प्राप्त चिठी पत्र के गर्ने? ए आफूलाई प्राप्त चिठी पत्र दर्ता गर्ने, आफूले पठाउने चिठी पत्र चलानी गर्ने। यो दर्ता र चलानीमा सबै झुकिनु छ है। आफूलाई प्राप्त चिठी पत्र दर्ता गर्ने, आफूले पठाउने चिठी पत्रलाई चलानी गर्ने। यो धेरै झुकिनुहुन्छ, त्यही भएर भनिदिएको। क्लियर? दर्ता र चलानीमा क्लियर भयो? ए चिठी पत्र आयो भने दर्ता गर्ने, चिठी पत्र पठाउने हो भने चलानी गर्ने। अन्तबाट चिठी पत्र आयो भने दर्ता गर्ने, चिठी पत्र पठाउने हो भने चलानी गर्ने। क्लियर? ल अन्तिम प्रश्न, यो हिजो पनि पढाएको। प्रशंसा, सम्मान, पुरस्कार, उपहार तथा सामूहिक छलफल तथा मान्यताद्वारा समूहलाई उत्प्रेरित गर्ने कस्तो प्रकृतिको नेतृत्व शैली हो? हिजो पनि पढाएको, आज पनि रहेछ, डबल रहेछ क्वेसन, केही छैन। प्रशंसा, सम्मान, पुरस्कार, उपहार तथा सामूहिक छलफल तथा मान्यताद्वारा समूहलाई उत्प्रेरित गर्ने। तपाईहरुले रु 1000 मा भर्न भएको छ, हेर्नु, यो लोभै नगर्नु। आरएस 1000 मा मात्रै एक हप्तामा कोर्स फिनिश हुने तरिकाले आरएस 1000 मा एडमिसन भएको छ। एडमिसन हो 1 वीक मा सर्टकट तरिकाले कोर्स सिद्ध्याउने, 1 वीक मा सर्टकट कोर्स फिनिश, सर्टकट कोर्स फिनिश्ड है। र यो शिक्षक लाइसेन्सलाई भन्दैछु मैले, शिक्षक लाइसेन्स, शिक्षक लाइसेन्स। काठमाडौँ भौतिक कक्षा आउनुहुन्छ भने, यो काठमाडौँमा भौतिक कक्षा लिने मन लाग्यो मसँग भन्ने साथीहरूले, काठमाडौँमा भौतिक कक्षा आउनुहुन्छ भने, भौतिक कक्षा 1 हप्ते कक्षा हुन्छ। 1 हप्ते कक्षा बिहानमा हुन्छ है। 1 हप्ते कक्षा बिहानमा हुन्छ। 1 हप्ते कक्षा 6 देखि 10 बजेसम्म। 10 बजे बिहान, 6 बजेदेखि 10 बजे। आरएस 2000 मा एउटा नोट फ्री पाइन्छ। ल काठमाडौँ भौतिक कक्षा है, यसरी आउनु होला है। शिक्षक लाइसेन्स र शिक्षक सेवा आयोगको कक्षा पनि सुरु भइरहेछ है। शिक्षक सेवा आयोगको कक्षा पनि सुरु भइरहेछ। शिक्षक सेवा आयोगको प्रथम पत्रको द्वितीय पत्रको कक्षा सुरु भइरहेछ। यसमा फोन गर्नु होला है। शिक्षक सेवा आयोगको भौतिक कक्षा पनि सुरु हुँदैछ काठमाडौँमा। यो नम्बरमा फोन गर्नु होला है। ल त्यही पनि त्यही पेजमै छ है नम्बर, त्यही ब्यानरहरुमै छ नम्बर।
प्रशंसा, सम्मान, पुरस्कार, उपहार र सामूहिक छलफल तथा मान्यताद्वारा यसलाई भनिन्छ प्रजातान्त्रिक नेतृत्व। हिजो भनिसकेँ मैले। र यो सर्टकट कक्षा कस्तो लागिरहेछ भन्नु त? दाङ आइन म यो पटक। दाङमा आइन है साथी यो पटक। यो सर्टकट कक्षा कस्तो लागिरहेछ भन्नु त? साथीहरू छोटो छोटो तरिकाले एकदमै तपाईले महत्त्वपूर्ण विषयवस्तुहरू जानेर जाने के। 29 को ख हो। 29 को ख मैले भनिसके त। 29 को दर्ता भनेन मैले। दर्ता ख कार्यालयमा प्राप्त भएका चिठीपत्र। कार्यालयलाई प्राप्त हुने त दर्ता भइहाल्यो नि। कार्यालयमा प्राप्त भएका चिठीपत्र सबै खाली निवेदन तथा कागजलाई व्यवस्थित ढङ्गले कार्यालयमा प्राप्त हुने त दर्ता भएन। त्यत्रो भनिसके अनि ख 29 को कुन भनेर सोध्नुहुन्छ? दर्ता। कार्यालयमा प्राप्त हुनेलाई दर्ता, कार्यालयबाट बाहिर पठाउनेलाई चलानी। कार्यालयमा प्राप्त हुनेलाई दर्ता, कार्यालयबाट बाहिर पठाउनेलाई चलानी भनेको हैन। ल हस्, सबैको शुभ दिन। एकदम छोटो छोटो पढाइदिइरहेको छु। है छोटो छोटो तरिकाले तपाईलाई एट एनी कस्ट पास गराउने तरिकाले पढाइदिन्छु। कुरो यति भने मैले है जसरी हुन्छ तपाईले लाइसेन्स निकाल्ने तरिकाले मैले पढाइदिन्छु यो एक हप्ता है। जसरी हुन्छ लाइसेन्स निकाल्ने तरिकाले पढाइदिन्छु यो हप्ता। बिहान बेलुकै जोडिन्छु म। अर्को सुदीप सर पनि जोडिनुहुन्छ र अन्तिममा एक दिन आइसिटी एक दिन आइक्यू पनि जोड्छु। अन्तिमका दिनमा एक दिन आइसिटी एक दिन आइक्यू पनि जोड्छु। एक दिन आइसिटी एक दिन आइक्यू पनि जोड्छु र अरू दिनमा शिक्षाका विषयवस्तुहरूमा सुदीप सरले र मैले म बिहान पनि बेलुका पनि जोड्छु। र सबैको शुभ होस्। सकारात्मक सोच राख्नुहोस्। भगवानले सबैको जय गरून्। सबैले भगवानको मुक्तिनाथ दर्शन गरेर आगो। मुक्तिनाथले सबै हामी सबैको कल्याण गरून्। हो मुक्तिनाथ बाबाले हामी सबैको कल्याण गरून्। सबै भगवानले हामी सबैको कल्याण गरून्। नमस्ते। सबैको जय होस्। शुभ दिन। शुभ दिन।